राज्यको भावी यो देशको मात्र होइन हामी सबैले हेरिरहेको र भरतपुर महानगरपालिका कुरा गर्दा राष्ट्रिय राजनीतिमा पनि यसको ठूलो प्रभाव छ यहाँबाट धेरै नेताले चुनाव जित्नु भयो यहाँबाट चुनाव जित्ने नेताहरू धेरै पटक देशको प्रधानमन्त्री बन्नु भएको छ प्रचण्ड दुई पटक बन्नुभयो सुशील कोइराला एक पटक बन्नुभयो तपाईँहरू सबैलाई थाहा छ सुशील कोइराला पनि हिबाट चुनाव जितेर प्रधानमन्त्री बन्नुभएको त्यसपछि धेरै नेताहरू यो देशको अर्थमन्त्री बने सुरेन्द्र पाण्डे हिबाट चुनाव जितेर अर्थमन्त्री बन्नुभयो त्यसैले हामी आज भरतपुरलाई बनाउन भरतपुर महानगरपालिकालाई बनाउनको लागि अहिलेको अवस्थामा यो पाँच वर्षमा रेणु दाहालले कति काम गर्नुभयो र अब उहाँले कस्तो गुरुजना अगाडि सार्दै हुनुहुन्छ र प्रचण्डले यहाँ चुनाव जितिसकेपछि भरतपुरको चितवनको लागि के काम गर्नुभयो विकास समितिको बारेमा आज हामी यसबारे पनि चर्चा गर् भरतपुरको कुरा गर्दाखेरि चितवनको कुरा गर्दाखेरि आज राष्ट्रिय राजनीतिमा यसको ठुलो प्रभाव छ जनमत तरङ्गित भइरहेको छ भरतपुरमा के होला सबैको ध्यान यो देशको ध्यान यो देशको शीर्ष नेताहरूको ध्यान भरतपुरतिर केन्द्रित भएको छ त्यसैले आजको कार्यक्रममा जनता जान्न चाहन्छन् कार्यक्रममा हामी भरतपुरको बारेमा भरतपुर महानगरपालिकाको बारेमा विकास समितिको बारेमा यहाँको सुशासनको बारेमा र जनताले साँच्चीकै यहाँ चाहेअनुसारको विकास देख्न पाए त आज हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ प्राइम टाइम टेलिभिजनबाट दिव्य दर्शन टेलिभिजनबाट र 150 रेडियोबाट प्रत्यक्ष प्रसारण भइरहेको छ सोसियल मिडियाबाट रिपोर्टर्स नेपाल .com पनि यहाँहरू सबैलाई मेरो आग्रह छ यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु हात जोडेर हामी भरतपुर बनाउन आएका हौँ हामी कसैप्रति आग्रह पूर्वाग्रह नराखिकन यहाँहरूलाई हात जोडेर भन्न चाहन्छौँ यहाँहरूले प्रश्न सोद्धाखेरि अथवा अरूको कुरा सुन्दाखेरि धैर्य भएर सुनिदिनुहोस् है मेरो यहाँहरूलाई अभिनन्दन छ चितवन भनेको भरतपुर भनेको अनुशासित जिल्ला हो हामीले यहाँ अनुशासन हाम्रो यो इज्जत प्रतिष्ठा र हामी सबैको बानी बेहोराले हाम्रो कार्यशैलीले हाम्रो सोच र चिन्तनले पनि भरतपुरलाई माथि पुर्याउन सक्छ त्यसैले यहाँहरूलाई अभिनन्दन गर्दै जनतालाई म सेल्युट गर्न चाहन्छु अभिनन्दन गर्न चाहन्छु जय जनता त्यसैले आज हामी जनताको बारेमा कुरा गर्न चाहन्छौँ त्यसैले समग्र भरतपुरको विकासको बारे हामी कुरा गर्न चाहन्छौँ हाम्रो बिचमा मेयरका 3 उम्मेदवार आइसक्नु भएको छ पाँच दलीय गठबन्धनको साझा उम्मेदवार रेणु दाहाललाई म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु रेणु त्यसै गरी एमालेका उम्मेदवार विजय सुवेदीजीलाई म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु त्यसै गरी म त्यसै गरी म विवेकशील साझा पार्टीका उम्मेदवारलाई मित्रलाई म प्रवीण काफ्लेजीलाई आसन ग्रहण गर्नको लागि आग्रह गर्न चाहन्छु र नेपाली कङ्ग्रेसको नेता उपमेयरका उम्मेदवार गठबन्धनका उम्मेदवार आज हाम्रो बिचमा चित्रसेन अधिकारीजीलाई म आसन गर्नको लागि आग्रह गर्न चाहन्छु र विमला गुरुङ रापाको नेत्री र उपमेयरको उम्मेदवारलाई आसन गर्नको लागि आग्रह गर्न चाहन्छु अब हामी बहसमा केन्द्रित हुनेछौँ म अब रेणु दाहाललाई प्रश्न सोध्न चाहन्छु रेणुजी तपाईँले 5 भरतपुर महानगरपालिकालाई भरतपुर बनाउनको लागि के काम गर्नुभयो अब फेरि त जनतालाई बताउनुहोस् हस् धन्यवाद भरतपुर महानगरपालिकामा विगत 5 महानगरपालिकाको प्रमुखको रूपमा म निर्वाचित भएपछि वास्तवमा भरतपुर महानगरपालिकालाई देशकै एउटा हेर्न लायक सहरको रूपमा एउटा सुन्दर सहर हामी परिकल्पना गऱ्यौँ स्मार्ट सिटीको एउटा कन्सेप्ट अनुसार भरतपुर महानगरपालिकालाई अगाडि बढाउन खोज्यौँ र यो 5 भरतपुरमा समग्र विकासभित्र विकासको पहिलो आधार सडक पूर्वाधार सडक पूर्वाधारको क्षेत्रमा यो 5 हामीले 622 बाटो कालोपत्र सम्पन्न गरेका छौँ त्यसै गरी भरतपुर महानगरपालिका यो महानगरपालिका हो महानगरपालिका हुनका लागि विभिन्न यसका सूचकाङ्कहरू छन् एउटा महानगरपालिकाभित्र एउटा विश्वविद्यालय हुनुपर्छ महानगरपालिकाभित्र एउटा रङ्गशाला अन्तर्राष्ट्रिय मापदण्डको रङ्गशाला बन्नुपर्छ महानगरपालिका बन्नका लागि अन्तर्राष्ट्रिय स्तरको सभागृह यहाँ हुनुपर्छ महानगरपालिका बन्नका लागि अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी केन्द्र यहाँ हुनुपर्छ धेरै यसका सूचकहरू छन् ती सूचकहरू अनुसार हामीले सबभन्दा पहिला भरतपुर महानगरपालिकाको स्मार्ट सिटी मास्टर प्लान हामीले निर्माण गऱ्यौँ स्मार्ट सिटी मास्टर प्लान बनाइसके पछाडि पूर्वाधारका योजनाहरू त्यो गुरुयोजना अनुसार हामी अगाडि बढ्यौँ बढ्दाखेरि यति बेला सडक पूर्वाधार सँगसँगै अरू पूर्वाधारहरू भौतिक पूर्वाधारहरू हामीले
3000 सीट क्षमताको सभागृहको योजना अगाडि सार्यौं। अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रंगशालाको योजना हुन त हामीले त्यसलाई सार्वजनिक निजी साझेदारी योजना अनुसार हामीले निजी क्षेत्रसँग पनि सहकार्य गरेर मतलब अब अभियन्ता सामाजिक अभियन्तासँग पनि सहकार्य गरेर विकासको एउटा नयाँ मोडेल एउटा नमूना हामीले खडा प्रस्तुत गर्यौं र अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रंगशालाको योजना अगाडि बढायौं। भले अहिले त्यो निर्माण कार्य अवरुद्ध भएको छ, सरकारले त्यसको ओनरशिप लिएर हामी अगाडि बढाउँदै छौं। हामीले महानगरपालिकाको स्वामित्वमा रहेको जग्गा लाइन चोकमा रहेको जग्गामा अन्तर्राष्ट्रिय मापदण्डको एउटा हामीले मल्टी कम्प्लेक्स बिल्डिङ भनेर व्यावसायिक भवन त्यो पनि सायद देशकै पहिलो एउटा उदाहरणीय काम पीपीपी मोडेलबाट सार्वजनिक निजी साझेदारी मोडेल अनुसार निजी क्षेत्रलाई सार्वजनिक बहुपत्र मार्फतबाट हामीले आह्वान गरी प्रक्रिया पूरा गरेर हामीले त्यसलाई पनि अब कार्य अगाडि बढाउँदै छौं। कार्य अगाडि बढाउँदै छौं। 14 तले दुई तला अन्डरग्राउन्ड पार्किङ सहितको 14 तले बिल्डिङ मल्टी कम्प्लेक्स बिल्डिङ त्यहाँ निर्माण कार्य अगाडि बढिराखेको छ। र महानगरपालिकाका मुख्य मुख्य सडकहरू हामीले पूर्व पश्चिम गोन्द्राङ सडक हरियाली सहितको सौन्दर्यकरण सहितको सडक निर्माण कार्य तीव्र ढङ्गले अगाडि बढेको छ। भरतपुर महानगरपालिकालाई हामीले समग्र स्मार्ट सिटीको एउटा कन्सेप्ट अनुसार महानगरपालिकालाई एउटा उज्यालो सहर एउटा लाइटिङ सिटी भरतपुरलाई बनाउनका लागि हामीले त्यो योजना पनि अगाडि सारिसकेका छौँ। झन्डै 18 करोडको एउटा स्मार्ट स्ट्रिट लाइटको योजना टेन्डरबाट पनि निर्माण कार्य तीव्र ढङ्गले अगाडि बढेको छ। 2000 वटा बिजुलीका पोलहरू 80 किलोमिटर सडकमा अहिले बिजुलीका पोलहरू स्मार्ट लाइटहरू जडान भइराखेका छन्। बजारका मुख्य मुख्य चोकहरूमा हाई मास्ट एउटा धेरै क्षेत्रफलमा प्रकाश फाल्ने हाई मास्ट बिजुली बत्तीहरू स्मार्ट बिजुली बत्तीहरू हाई मास्टहरू जडान भइराखेका छन्। उदाहरणको रूपमा हामीले 24 कोठीमा बलिसकेको छ। अरू चोक पुल चोक लाइन चोक बसपार्क चोक लगायत हाकिम चोक लगायत आबकारी चोक मालपोत चोक लगायतका ठाउँहरूमा हाई मास्ट बत्ती जडान कार्य अगाडि बढेको छ। विद्युतीय तार अन्डरग्राउन्ड गर्ने कार्य अगाडि बढेको छ। महानगरपालिकाको 88 किलोमिटर रिङ रोडको योजना हामीले गुरु योजना बनाएर भौतिक पूर्वाधार मन्त्रालय सडक विभागबाट गुरु योजना निर्माण कार्य महानगरपालिकाको सहकार्य र समन्वयमा गुरु योजना निर्माण भइसकेको छ। हामीले रिङ रोडको योजनालाई अगाडि बढायौँ र 88 किलोमिटर रिङ रोड 30 मिटरको एउटा त्यसको मापदण्ड रहेको छ। हामीले ओडा ओडामा गएर त्यहाँका स्थानीय उपभोक्ताहरू जनताहरूसँग महानगरपालिकाको तर्फबाट हामीले व्यापक छलफलहरू गरेर जनतालाई सहभागिता गराएर कुन खालको अलाइनमेन्ट हामीले त्यो चाहिँ रिङ रोडको हामीले त्यो एउटा अवधारणा अगाडि बढाउने भनेर हामीले छलफलहरू ओडा ओडामा छलफल गरेर महानगरपालिका एकिन गरेर सडक विभागबाट त्यो गुरु योजना बनेर 88 किलोमिटर मध्ये 44 किलोमिटर रिङ रोडको योजना अगाडि बढिसकेको छ। 44 किलोमिटर रिङ रोड हामीले यो 5 वर्षको कार्यकालमा सम्पन्न गर्दैछौँ। कतिपय ठाउँमा सम्पन्न भइसक्यो, कतिपय ठाउँमा निर्माण कार्य अगाडि बढेको छ, कतिपय ठाउँमा भर्खरै टेन्डर भएर अहिले भर्खर शिलान्यास भइराखेको छ। यसरी अब महानगरपालिकाले यो रिङ रोडको गुरु योजना अनुसार अहिले योजना अगाडि बढेको छ। अरू थुप्रै लिङ्क सडकहरू 17 वटा लिङ्क सडक योजनाहरू ठुला ठुला फराकिला सडकहरू गाउँ गाउँमा अहिले विकास हेर्न गाउँ जाउँ भन्ने खालका नाराहरू पनि हामी सुन्न पाइराखेका छौँ। गाउँ गाउँमा फराकिला सडकहरू गुणस्तरीय सडकहरू बनिराखेका छन्। हामीले हुलाकी सडकको स्तर उन्नतिको कामलाई अगाडि बढाएका छौँ। हामीले भरतपुर चनौली मेघोली गोलाघाट सडकलाई सहायक राजमार्गको रूपमा परिणत गर्न हामी सफल भएका छौँ। सबै हिसाबले भरतपुर महानगरपालिका पूर्वाधारको क्षेत्रमा हामी यसरी अगाडि बढेका छौँ। यो महानगरपालिकाको मात्रै बजेटले यो सम्भव हुन्थेन। महानगरपालिकाको हामी आउँदाको वखतमा मात्रै हाम्रो 40 करोड आन्तरिक आय थियो। 40 करोड आन्तरिक आयले 29 वटा वडामा अब बजेटहरू विनियोजन गर्दा महानगरपालिकाको बजेटले मात्र सम्भव थिएन। तर हामी यहाँसम्म 5 वर्ष यो अवधिसम्म आइपुग्दाखेरि हाम्रो आन्तरिक आयलाई पनि तीन गुणा वृद्धि गर्न हामी सफल भएका छौँ। तीन गुणा भएका छौँ। त्यसै गरी हामीले अब यो महानगरपालिकालाई एउटा डिजिटलाइजेसन गर्ने भनेर हामीले अहिले पेपरलेस महानगरपालिका भनेर एउटा योजना पनि अगाडि सारिसकेका छौँ। हामीले कर राजस्व बुझाउनका लागि पनि हामीले घर बसेर ई पेमेन्टबाट हामीले राजस्व तिर्न सक्छौँ। नक्सा पास पनि हामीले घरबाट पनि नक्सा पास गर्न सक्ने अवस्थाको सिर्जना गरेका छौँ। त्यसको निरन्तरतामा महानगरपालिका अगाडि बढिराखेको छ। समग्र हिसाबले हामीले शिक्षाको क्षेत्रमा यो 5 वर्षमा शिक्षाका
विद्यालयहरु सामुदायिक विद्यालयहरु भरतपुर महानगरपालिका भित्र 123 वटा सामुदायिक विद्यालयहरुको हामीले भौतिक पूर्वाधारको एउटा गुणात्मक विकास गरेका छौ शैक्षिक गुणस्तर पनि त्यसरी नै विकास गरेका छौ यो 5 वर्षमा विद्यालयमा विद्यार्थीहरु निजी विद्यालयहरु छोडेर सरकारी विद्यालयहरुमा झन्डै 7000 विद्यार्थीहरु हामीले भर्ना संख्या वृद्धि गर्न हामी सफल भएका छौ भरतपुर महानगरपालिकालाई एउटा स्मार्ट विद्यालय भनेर मेघौली वडा नम्बर 28 को मेघौलीमा स्मार्ट विद्यालय प्रदेश स्तरकै स्मार्ट विद्यालय हामी स्थापना हामीले अहिले अब शिक्षाको क्षेत्रमा पनि विद्यालय बसका कार्यक्रमहरू छात्रहरूलाई साइकल वितरण कार्यक्रमहरू गरिब विपन्नहरूलाई विद्यालयमा निरन्तरता पहुँचका लागि त्यस्ता खालका थुप्रै अब गरिब विपन्न समुदायलाई लक्षित गरेर कार्यक्रमहरू अगाडि बढाएका छौँ हामीले छात्रवृत्ति विपन्न अल्पसंख्यक सीमान्तकृत समुदायका बालबच्चाहरूलाई झन्डै 692 जना विद्यार्थी गरिबका छोराछोरीहरूलाई हामीले 3000 वार्षिक 3000 जो कि संघीय सरकारले 400 मात्र दिन्छ तर स्थानीय सरकारले हामी गरिब जेन्डर गरिब र विपन्न अल्पसंख्यक सीमान्तकृत समुदायका बालबच्चाहरूलाई वार्षिक 3000 को दरले 692 जनालाई हामीले छात्रवृत्ति कार्यक्रम अगाडि बढाएका छौँ त्यसै गरी महानगरपालिकाले शिक्षामा एउटा पहुँच निरन्तर रहिराखोस् भनेर छोरीहरूलाई छात्राहरूलाई साइकल प्रदान गरेर समयको बचत र विद्यालयमा निरन्तरताको लागि पनि कार्यक्रमहरू अगाडि बढाएका छौँ हामीले कृषिमा दुग्ध उत्पादक किसानलाई प्रति लिटर 3 रुपियाँका दरले अनुदान दिएका छौँ कृषिमा आधुनिकीकरण यान्त्रिकीकरण गर्नका लागि हामीले थुप्रै अनुदानका कार्यक्रमहरू युवा कृषकहरूलाई ब्याज अनुदानका कार्यक्रमहरू कृषिमा यान्त्रिकीकरणका लागि हामीले कृषिका थुप्रै हामीले ढुवानीका साधनहरू अब जमिन जोत्ने ट्र्याक्टरहरू अरू धान रोप्ने मेसिनहरू धान काट्ने मेसिनहरू यस्ता खालका साधन स्रोतहरू कृषिलाई किनकि हाम्रो अर्थतन्त्रको मुख्य मेरुदण्डको रूपमा कृषि रहेको छ कृषिलाई प्राथमिकता दिनुपर्छ भनेर हामीले अगाडि बढेका छौँ त्यसै गरी शिक्षामा महानगरपालिकाको समग्र बजेटको 15% बजेट हामीले विनियोजन गरेका छौँ आजका मितिसम्म सङ्घीय सरकार कुनै पनि सरकारले 15% आन्तरिक आय शिक्षा क्षेत्रमा लगाएको सायद हामी पहिलो भरतपुर महानगरपालिका रहेका छौँ यसर्थ थुप्रै छन् अब यहाँ भन्दाखेरि धेरै छन् थुप्रै काम गर्नुभयो अब तपाईँ फेरि पनि 5 दलले गठबन्धनको साझा उम्मेद्वार अब तपाईँ फेरि किन चाहिँ भरतपुर महानगर भन्न चाहनुहुन्छ तपाईँ के छ योजना बताउनुहोस् अब फेरि भरतपुर महानगरपालिकाको मेयरको लागि पहिलो कुरा म भन्छु म एक कार्यकाल 5 वर्ष जनताको बिचमा परीक्षण भइसकेँ जनताको बिचमा म परीक्षण भइसकेको छु टेस्टेड भइसकेको छु जनताको मन जित्न सफल भएको छु पहिलो दोस्रो म एउटा युवाको प्रतिनिधित्व गर्छु एउटा महिलाको पनि म प्रतिनिधित्व गर्छु मैले यो 5 वर्ष कार्यकालमा सकेसम्म निर्विवाद ढङ्गबाट समन्वय सबैसँग सन्तुलन गरेर कामलाई एउटा सहजीकरण गरेर अगाडि बढेको छु हाम्रा महानगरपालिकाका 10 वटा नगरसभाहरू 65 वटा कार्यपालिका बैठकहरू शानदार ढङ्गले भव्य र हामी सर्वसम्मत ढङ्गबाट गरेका छौँ आजका मितिसम्म महानगरपालिकामा त्यस्तो खालको कुनै पनि विषयमा त्यस्तो खालका हाम्रा विवादहरू रहेनन् विवाद रहित ढङ्गबाट महानगरपालिका मैले सञ्चालन गरेको छु तेस्रो महानगरपालिकामा थुप्रै गौरव आयोजनाहरू अगाडि बढाइएको छ मैले अघि पनि भने म अब फेरि भन्न चाहन्न त्यसै गरी नारायणी तटबन्धनको एउटा गुरु योजना निर्माण गरेर झन्डै 5 अर्ब बजेटको नारायणी तटबन्धनको योजना अगाडि बढेको छ म दावाका साथ भन्छु योभन्दा अगाडि धेरै निर्वाचनहरू आए धेरै जनप्रतिनिधिहरू निर्वाचित हुनुभयो कसैले पनि एउटा ढुङ्गा खसाल्ने हिम्मत गर्नु भएन आज भरतपुर महानगरपालिकामा हाम्रो सक्रिय बलबाट अहिले महानगरपालिकाको नारायण तटबन्धन नारायणघाट बजारदेखि गोलाघाटको अन्तिम बिन्दुसम्म नारायणी तटबन्धन व्यवस्थित दूरगामी दीर्घकालीन हिसाबले मात्रै नदीको बहावलाई नियन्त्रण गर्ने मात्रै होइन कि हामी हरियाली प्रबन्धन गर्ने ग्रिन बेल्टको रूपमा विभिन्न ठाउँमा नदी उकास गरेर आएको जग्गामा पार्कहरू बनाउने योजनाका साथ त्यो टेन्डर भएर कार्य अगाडि बढेको छ गुरु योजनामा त्यो योजना छ मात्रै त नदीलाई नियन्त्रण गर्ने मात्र योजना होइन त्यसर्थ यो योजनाले नारायणी तटबन्धनको यो योजनाले भोलिको दिनमा भरतपुरको पश्चिम क्षेत्र एउटा पर्यटकीय गन्तव्यको रूपमा पनि ठुलो एउटा प्रचुर सम्भावना यसले दिने लिएको छु यो सँगसँगै यी सबै ठुला गौरवका योजनाहरूलाई यसलाई पूर्णता दिन पनि आवश्यकता छ भन्ने मैले ठानेको छु यसर्थ मलाई रहर थिएन व्यक्तिगत रहरको कुरा होइन तर भरतपुरको भविष्यलाई हेरेर भरतपुरवासी जनसमुदायको मनोभावना बुझेर यहाँको भरतपुरको विकासप्रतिको जनताको चाहनालाई बुझेर यो भरतपुरको भविष्यलाई मैले एकचोटि
मैले एकचोटी फेरि पनि हात गर्नु पर्छ भनेर जनताको बीचमा मैदानमा चुनावी मैदानमा उमिएको छु। यसर्थ मलाई विश्वास छ जनताको मन जितेको छु, जनताको विश्वास मैले प्राप्त गरेको छु। मैले विकासमा मैले हरेक काममा मैले अब सबै पक्षहरूसँग समन्वय गरे सहकार्य गरे त्यो सँगसँगै मैले आर्थिक पारदर्शिताका हिसाबले सबै हिसाबले सुशासनमा पनि सकेको कोसिस गरेको छु। मैले अहिलेसम्म आजका मितिसम्म आइपुग्दाखेरि शिर झुक्ने गरी भरतपुरमा काम गरेको छैन भन्ने मलाई गर्व छ। शिर झुकाउनु परेको छैन भन्ने कुरामा मलाई गर्व छ। यसर्थ पनि भरतपुरवासी जनताले पक्कै पनि एकपटक भरतपुरको समग्र यी समृद्ध भरतपुर बनाउने दक्षिण एसियाली मापदण्डको सहरको रूपमा भरतपुरलाई विकास गर्नका लागि पनि भरतपुरवासी जनसमुदायले मलाई विश्वास गर्नुहुन्छ भन्ने आशा र भरोसाका साथ म मैदानमा आएको छु। थ्याङ्क यू सो मच। अब हामी एमालेका उम्मेदवार विजय सुवेदीलाई सोध्न चाहन्छौँ, तपाईँले सांसद पद छोडेर तपाईँ किन भरतपुर महानगरपालिकाको मेयर बन्न चाहनुहुन्छ क्या? किन तपाईँसँग के छ यस्तो गुरुजना बताउनु? धन्यवाद ऋषिजी, प्राइम टाइम टेलिभिजनका साथीहरू र सम्पूर्ण यहाँ सहभागी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम म ऋषिजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु आज यो कार्यक्रम आयोजना गर्नुभयो। सर्वप्रथम म फेरि यो कुरा घोषणा गर्न चाहन्छु कि हामीले ठुलो आन्दोलन गऱ्यौँ, हाम्रो अग्रजहरूले 7 साल 46 साल र 62-63 त हामी पनि सहभागी भयौँ। हामीले भन्दै आयौँ, हामीले आलोचना गऱ्यौँ अरूलाई, यहाँ सिओ पनि बनेन, अब हामी गर्छौँ। हामी भयौँ भने हाम्रो प्रजातन्त्र आयो भने, हाम्रो लोकतन्त्र आयो भने हामी सबै जनताको प्रबन्ध गर्छौँ, व्यवस्था गर्छौँ भनेर भन्यौँ। तर 62-63 आन्दोलनपछि जब नयाँ संविधान पनि आयो तर देशमा आर्थिक परिवर्तन भएको छैन, आर्थिक विकास भएको छैन। आर्थिक विकास र आर्थिक परिवर्तन हाम्रो एजेन्डा हो। त्यसपछि 62-63 आन्दोलन पछाडि मेरो ध्यान चाहिँ अब राजनीतिक कुरा टुङ्गियो, अब हामीहरू देशको आर्थिक विकासमा हामी जानुपर्दछ भन्ने सोचेर मैले त्यतिखेरै 2063 साल जेठ छ गते हामी द सतञ्चोली इनमा हामी 5 राजनीतिक दलहरू नेपाली कङ्ग्रेस लगायतको दलहरू हामी बसेर त्यसपछि नेकपा एमालेको कार्यालयमा आएर हामीले चितवन घोषणा पत्र जारी गऱ्यौँ र चितवनको विकास अब राजनीतिक दल सबै मिलेर गर्ने। त्यसपछि अनि हामीले चितवनलाई राजधानी बनाउनको लागि प्रयत्न गऱ्यौँ र चितवनलाई राजधानी प्रयत्न गरेपछि त्यसपछि के प्रश्न उठ्यो भने के अर्को काठमाडौँ बनाउने? होइन, चितवनलाई राजधानी बस्न लायक ठाउँ बनाउनका लागि अब हामीले चितवन उपत्यकाको विस्तृत गुरु योजना बनाउनु पर्दछ भन्ने प्रस्ताव मैले सबै दलहरूसँग राखेँ। अनि सबै दलहरूले मलाई के भन्नुभयो भने यो गुरु योजनाको संयोजक तपाईँ नै हुनुहोस् भन्नुभयो। यसपछि हामीले सबै दलहरूको सहयोगमा यो किताब हामीले निकाल्यौँ, यो किताब निकाल्यौँ। मैले अहिले अलिकति ऋषिजी अलिकति मलाई भन्न दिनुहोस्, त्यसपछि मैले यो किताब निकालेँ र यो किताब निकाल्यो 2067 सालमा चितवन उपत्यका रणनीतिक दीर्घकालीन विकास रणनीति हामीले बनायौँ र त्यसपछि यो बनिसके पछाडि यसपछि यसको कार्यान्वयन गर्ने ठाउँ को हो भने त्यसपछि हामीले भरतपुर 2073 साल फाल्गुन 17 गते भरतपुर महानगरपालिका घोषणा भयो। घोषणा हुँदाखेरि त्यतिखेर योलाई महानगरपालिका बनाउनको लागि पनि त्यसमा मेरो महत्त्वपूर्ण भूमिका छ। जित नारायण श्रेष्ठजीहरूसँग मैले गरेको, बद्रीजी पनि यहाँ हुनुहुन्छ, उहाँहरूसँग हामीले कस्तो किसिमको छलफलहरू गरेर यो महानगरपालिका बनायौँ। काङ्ग्रेसले चाहिँ के भन्यो भने ल ठिक छ सबै यदि गाउँपालिका रहित सबै नगरपालिका हुन्छ भने मात्रै यो भरतपुर महानगरपालिका मान्छु, नभए हुँदैन भन्दाखेरि त्यसो हुन्छ त्यसो भए हामी भनेर एमालेलाई मनाएर त्यसपछि हामीले भरतपुर महानगरपालिका बनायौँ। त्यो बनाउँदाखेरि चित्रवन र नारायणी र कविलासलाई यसलाई हामीले सामेल गऱ्यौँ। त्यस कारणदेखि भरतपुर महानगर पालिका भनेको चित्रवन र नारायणी र कविलास पनि हो। त्यस कारणले गर्दाखेरि अब यो सबै बनाइसकेपछि यसको एकरूपतापूर्वक समतामूलक विकास गर्नुपर्दछ र यो विकासको लागि सबभन्दा यो 432 वर्ग किलोमिटर क्षेत्रफलमा एउटा गुरु योजनाको आवश्यकता छ, व्यवस्थित गुरु योजना आएको छ, यसलाई चाहिँ अझै व्यवस्थित गर्नुपर्ने जरुरी छ। र त्यसपछि अनि अब यो बनिसके पछाडि त्यसपछि अहिले 3,69,377 नागरिकहरू हुनुहुन्छ, यो सम्पूर्ण नागरिकहरूको सम्बोधन राज्यले गर्नुपर्दछ। त्यस कारणले गर्दाखेरि ऋषिजीले जुन कुरा भन्नुभएको छ, केन्द्र प्रदेश र त्यसपछि महानगरीय जुन सरकार छ त्यसमध्ये सबैभन्दा महत्त्वपूर्ण सरकार महानगरीय सरकार हो। हिजो हामीले आन्दोलनमा सङ्घर्षमा जुन कुरा भनेका थियौँ, अग्रजहरूले जुन कुरा भनेका थिए, शहीदहरूले जसको लागि रगत बगाएका थिए त्यसको लागि काम गरेर उनीहरूले भनेअनुसारको व्यवस्था दिलाउने काम महानगरपालिकाबाट गर्न सकिन्छ। त्यस कारणले मैले अघिल्लो पटक मैले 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 अघिल्लो पटक म
म कुनै पनि कुराहरुमा म पद र प्रतिष्ठाको लागि लाग्दिन मैले अहिले पार्टीको केन्द्रीय कमिटि राखोस् पनि भनिन मैले केही पनि भन्दिन कुनै पनि पद माग्दिन बरु यस भन्दा अघिल्लो पटक मैले अध्यक्ष केपी ओली जीलाई मैले भनेको थिए कि मलाई महानगरपालिकाको मेयरको टिकट दिनुस् दिनुन्न भने सांसद नबन्नुस् है मलाई म चाहिँ वार्ड अध्यक्ष हुन्छु किनभने म जनतासँग जोडिएर काम गर्न चाहन्छु मैले त्यतिखेर भनेको थिएँ तर म भन्दा पनि अग्रज देवी ग्यावालीजीले पनि इच्छा गरेपछि यो पटक तपाईँ हुनुहोस् अर्कोचोटि हामी हुम्ला भनेर मैले उहाँलाई गरेँ त्यतिखेर घटना के छ थाहा छ त्यसपछि मैले भरतपुर अस्पतालमा म जान्छु भने अध्यक्ष केपी ओलीजीले भन्नुभयो तपाईँले कति ठुलो काम गर्न परेको छ जिल्ला अस्पतालमा कहाँ जानुहुन्छ भनेर भन्नुभयो त्यतिखेर मैले भने म अरू कुरा म जान्दिनँ जनताको सेवा गर्ने मुख्य ठाउँ भनेको अस्पताल हो त्यस कारणले गर्दाखेरि म अस्पताल कस्तो अवस्थामा अस्पताल छ त्यस्तो अवस्थामा जनताले सेवा पाएका छैनन् म त्यहाँ जान्छु भनेर गएँ त्यस कारणले गर्दाखेरि मैले मलाई व्यक्तिगत रूपबाट म पार्टीको प्रदेश सचिव थिएँ मन्त्री पनि भइसकेको थिएँ फेरि मन्त्री हुन्थेँ होला तर मन्त्री हुँदा पनि तल कुनै पनि मलाई सो किनभने मलाई आफ्नो बचपनमा मैले बोलेको थिएँ कि मैले भनेको थिएँ कि जनता सम्पूर्ण जनताको सम्बोधन गरिन्छ पर्ने कारण थियो क्या त्योभन्दा बढी काम गर्न सक्नुहुन्थ्यो नि त एउटा कुरा मेयर भएर गर्नुपर्ने कारण थियो यसमा सबभन्दा प्रजातन्त्र लोकतन्त्रलाई सङ्घीयतालाई बलियो बनाउने हो भने सबभन्दा पहिला जग भनेको महानगरपालिका छ हाम्रो वार्ड कार्यालयहरू छन् त्यस कारणले यो महानगरपालिकालाई बलियो बनाएर हामी सङ्घीयतालाई बलियो बनाउन चाहन्छौँ एउटा कुरा र महानगरपालिकालाई जसरी मैले अस्पतालमा काम गरेँ अरू विभिन्न ठाउँमा काम गर्छु मैले कसरी काम गर्छु भने पद छोडी पार्टी पार्टी छोडी पद म अहिले म पार्टीले मलाई टिकट दिएको छ अब म पदमा गएपछि म पार्टीमा हुन्न म पदमा मात्रै हुन्छु सबै पार्टी मेरो लागि बराबर हो सबै पार्टीको लागि ढोका खुल्ला हुन्छ मेरो कोही पनि र सबै मेरा हुन् कोही मेरा होइनन् मैले सबलाई सम्मान गर्छु र निष्पक्ष सक्रियताको अभ्यास गर्छु किनभने यसो नेतृत्व भनेको के हो कस्तो हो जनमुखी राजनीति भन्ने कुरा व्यवहारबाट देखाउनको लागि पनि मैले महानगरपालिकाको प्रमुख हुने मैले इच्छा व्यक्त गरेको छु जस्तो अब तपाईँको गुरु योजना के छ ठ्याक्कै भन्नुहोस् अब तपाईँको जब म 2016 भारतको बेङ्गलोरमा इन्जिनियरिङ पढ्दै गर्दा म किन मेरो देशमा इन्जिनियरिङ पढ्न नपाएर यहाँ आउनु पर्यो भन्ने प्रश्नले मलाई बारम्बार घोत्लाउँथ्यो दोस्रो कुरा हाम्रा किसानहरूले उत्पादन गरेका टमाटर काँक्रा मुला खेत पुग्दा त्यसरी गाडेर शीतलमा गाडेर फाल्नु पर्दाको त्यो पीडा त्यो आँसु देख्दा मलाई मेरो मन निकै भारी भएर आउँथ्यो तेस्रो कुरा मेरो 84 वर्षको हजुरबुवालाई मैले छाती दुख्यो भनेर मैले सरकारी अस्पताल बिमाको कार्ड लिएर जाँदा सयौँको सङ्ख्यामा लाइन र एक्सरे गर्न त्यो तपाईँको एक्सरेको ठाउँमा जाँदा त्यो लुच्चाचुडी देख्दा मलाई निरीह फिल महसुस हुन्थ्यो चौथो कुरा म विधायकमै पढ्दा म मेरो ऱ्याङ्क 40औँ थियो म कुनै ट्यालेन्ट मान्छे होइन 40औँ थियो मभन्दा धेरै ट्यालेन्ट साथीहरू मेरो देश छोडेर अलिअलि निजी विद्यालयमा पढ्न पाएका साथीहरू अस्ट्रेलिया अमेरिका नपाएका साथी खाडी मुलु गएर यो भरतपुरका यी चिल्ला घर बाटोबाट हेर्दा चिल्ला घरभित्र खाली शून्यता भएको देख्दा मेरो मन रुन्थ्यो मेरो उम्मेदवारी किसानको आँसु पुछ्नको लागि हो मेरो उम्मेदवारी यहाँका विद्यार्थीहरूको भविष्य अन्धकारबाट उच्यालोमा धकल्नका लागि हो ल्याउनका लागि हो मेरो उम्मेदवारी 60 वर्षभन्दा माथि पुगेका वृद्ध वृद्धाको घरमै गएर निशुल्क फेरि पनि भन्छु निशुल्क घरमै गएर स्याम्पलिङ ब्लड टेस्ट युरिन टेस्ट स्टुल टेस्ट प्रेसर टेस्ट प्रत्येक महिना घरमै गएर लिने र घरमै रिपोर्ट पुऱ्याइदिनका लागि हो मेरो उम्मेदवारी जति पनि विद्यालयमा महिला हिंसा भएका छन् के सुनवाई भएको छ मेरो उम्मेदवारी हाम्रा चेलीहरूको भविष्य सुरक्षाका लागि हो मेरो उम्मेदवारी महानगरपालिकामा 10 लाख रुपियाँ ऋण काटेर खेत बेचेर खाडी गएर कमाएर एउटा सटर भाडामा लिएर व्यवसाय गरेका व्यवसायीहरूको जुन करको सन्त्रास छ जुन व्यवसायमा कुनै पनि सुनिश्चितता छैन त्यसलाई एक मिनट सर
होइन तपाईले परिकल्पना गर्नु भएको छ तर कार्यान्वयन गर्न धेरै गाह्रो छ हाम्रो देशमा के छ भने नेताहरूले भाषण गर्छन् कार्यान्वयन गर्न सक्दैन कार्यान्वयन गर्न सक्दैन तपाई कसरी कार्यान्वयन गर्नुहुन्छ एउटा कुरा मेरो आँखामा हेर्नुस् मेरो आँखामा म अविवाहित 28 वर्षको इन्जिनियर हुँ मेरो आँखामा हेर्नुस् मेरो पृष्ठभूमि पाना पाना पल्टाउनुस् मेरो पृष्ठभूमि पाना पाना पल्टाउनुस् आज एक रुपैयाँ मैले कसैको खाएँ भने म यहाँ बसेर झुन्डिन तयार छु म यहाँ बसेर झुन्डिन तयार छु र म तपाईँहरू आदरणीय सबै अग्रजहरू हुनुहुन्छ तपाईँहरूलाई लाग्छ यो फुच्चे केटो चर्को बोल्दैछ तर म अब चर्को बोल्ने होइन म मैदानमा शिक्षा स्वास्थ्य र उद्यमशीलताको गोल हानेर ह्याट्रिक हान्न आएको हुँ म यहाँ सिएमटी रिसोर्टलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी सिएमटी रिसोर्ट आफ्नो यो कार्यक्रम हामीले सञ्चालन गरिरहँदाखेरि सिएमटी साथीहरू सुन्नु भएको छैन हेलो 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 सिएमटी रिसोर्टलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यसका सञ्चालकहरूलाई हामीलाई जुन किसिमको ठाउँ स्थान उपलब्ध गराइदिनु भयो यहाँहरू सबैले ताली बजाएर स्वागत गरिदिनको लागि अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु अब म उपमेयरका उम्मेदवारतिर जान चाहन्छु तपाईँको गुरुजना के छ सिद्ध सेना अधिकारी जी बताउनुहोस् धन्यवाद छ आज स्थानीय तहको निर्वाचन 79 विशेष कार्यक्रम जान्न चाहन्छन् कार्यक्रम आयोजन गर्ने प्राइम टिभीका तथा सञ्चालक ऋषि धमलाज्यू यसै 79-30 गते हुने निर्वाचन प्रतिस्पर्धी गठबन्धनका उम्मेदवार निवर्तमान र वर्तमान उम्मेदवार रेणु दालज्यू त्यस्तै भर्खरै बागमती प्रदेशको माननीय राजीनामा दिएर निवर्तमान बागमती प्रदेशका माननीय तथा नेपाल कम्युनिस्ट पार्टीका तर्फबाट प्रत्याशी उम्मेदवार भरतपुर महानगरपालिकाका आदरणीय विजय सुवेदीज्यू त्यस्तै विवेकशील पार्टीका उम्मेदवार काफ्लेज्यू र उपमेयरका राप्रपाका आदरणीय दिजु हिमाली गुरुङज्यू र आजको यस विशेष महत्त्वपूर्ण र स्थानीय तहको 2079 दोस्रो निर्वाचनलाई आफू यहाँ उम्मेदवारी दिनुहुनेको भरतपुर महानगरपालिकाका उनका अवधारणा र विकासका रणनीतिको बारेमा आउनुहुने सम्पूर्ण चितवनवासी भरतपुर नगरवासीप्रति म जय नेपाल अभिवादन टक्राउन चाहन्छु अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम हामी नजिक छौँ आज 18 गते भयो 12 गते 12 दिनपछि हामी स्थानीय निर्वाचनको मतदान प्रक्रियामा हामी सहभागी भन्ने छौँ यहाँ धेरै कुरा अग्रज पूर्व राजनीतिक अथवा सामाजिक अभियन्ता अहिलेका मेयरज्यूहरूले प्रत्याशीहरूले राखिसक्नुभयो भरतपुर महानगरपालिकाको निवर्तमान मेयर र वर्तमान प्रत्याशी रेणुजीले आफूले 5 वर्ष कार्यकालको विषयमा समग्र रूपले त्यो सहयात्रीको रूपले म पनि निवर्तमान वडाध्यक्षको रूपले भरतपुर महानगरपालिकाको निर्वाचित वडाध्यक्षको हैसियतले जे जति विकासका भरतपुर महानगरपालिका गरिएको छ त्यो हामी सबैको साझा कुरा हो र अर्का प्रत्याशी निवर्तमान माननीय बागमती प्रदेशले भन्नुभयो 2062-63 सालको जुन परिवर्तन हामी ल्यायौँ र हामीले संविधान निर्माण गऱ्यौँ र स्थायित्व सरकार अबको आवश्यकता हो 6-6 महिना 9 महिनामा सरकार बदलिने भन्ने परिपाटीलाई अन्त गरी 2072 साल असोज 2 गते निर्माण गरेको त्यसैमा आधारमा टेकी हामी 74 सालको वैशाख 31 गतिको निर्वाचनबाट हामी निर्वाचित भयौँ तगत निर्वाचनमा उहाँ बागमती प्रदेशको माननीय भएर त्यसैमा टेकेर सङ्ग्रह प्रदेशको 2/3 बहुमत तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एलायन्स गरेर ती सबै आवश्यकता पुरा गर्छु भनेर जाने क्रममा आफूहरूले सत्ता सञ्चालन गर्ने क्रममा जुन संविधानमा टेकेर जुन संविधानको भावना नम्बरमा अनुसार 5 वर्षलाई नेपाली जनताले दिएको म्यान्डेट तत्कालीन उहाँहरूकै पार्टीको नेतृत्व नेपाल कम्युनिस्ट पार्टीका एमालेका प्रधानमन्त्री
तथा नेपाली नेपाल कम्युनिस्ट पार्टीका एमालेका अहिलेका वर्तमान केपी शर्मा ओलीले जुन संविधानमाथि गरिएका क्रियाकलाप संविधानलाई खुल्चिने काम र पटक पटक विघटन गरेर जुन 77 साल पौष 5 गते पहिलो विघटन संसद गरियो त्यो विषयले यहाँले अति त्यसलाई बुझ्नु पर्छ कि व्यवस्था त परिवर्तन गर्यो प्रविधि व्यवस्थापन गर्न हामीले सकेकै छैनौ तपाई प्रदेश माननीय हुनुभयो तर त्यो विकासका कार्यक्रमहरू कसरी जनता कहाँ लानुभयो भन्ने कुरा पनि यहाँ हुन सक्छ म धेरै कुरा नराखिन सरकार विघटन गर्ने र पुनर्वाली भइसकेपछि यो पाँच दल गठबन्धनले अहिले जुन चाहेको मिति र संविधानले पद्धत गरेको नियम स्थानीय निर्वाचन यो अहिलेको गठबन्धन सरकारले गरेको छ त्यही गठबन्धनको आधारले संविधानको रक्षा र यहाँको स्थानीय तहको विकासका हरेक कार्यक्रमलाई अगाडि बढाउनु पर्छ भन्ने मूल्यलाई मान्यता साथ हामी लोकतन्त्र गणतन्त्रवादीहरू विकास प्रेमीहरू एक ठाउँमा उभिनुपर्ने बाध्यता भयो कहीँ कतै सत्तामा द्वितीय जनताले दिँदा विघटन पटक पटक गर्ने सत्तामा प्रतिपक्षको भूमिका गर्दा त संसद चल्न नदिने उहाँहरूलाई महत्त्वको लाग्यो यो प्रश्न मैले वर्तमान मेयर निवर्तमान बागमती प्रदेशका माननीय जिल्लालाई राख्न चाहन्छु र त्यसकारण उम्मेदवारी केको लागि वर्तमान समसामयिक विषयलाई अलिकति उहाँले 65-63 को कोट्याएर अहिलेको संविधान विषयमा राखेको भए हुनाले मैले उहाँप्रति मैले केही कुराहरू सुल्झाउन चाहेँ उम्मेदवारी केको लागि म वर्तमान वडाध्यक्ष भरतुर महानगरपालिका 21 को वडाध्यक्षको रूपले म निर्वाचित भइसकेपछि हामीले महानगरपालिकाको संरचना अहिलेको नगर प्रमुखको प्रत्याशीले राखेको झैँ धेरै कुराहरू तपाईँहरू यही नगरवासी हो यो देशको मध्यभागमा रहेको छवटा महानगरपालिकामा पनि आफूलाई अग्रगतिमा लाने जनप्रतिनिधि रूपले 5 वर्षको अभियानमा हामीले गरेका सर्वाङ्गीण विकास सडकका कुरा हुन् गौरवका आयोजनाको कुरा हुन् उत्पादनसँग जोडिने कुरा हुन् स्वास्थ्य शिक्षाका लागि गरिने कुराहरू यो व्याख्या गरेर साध्य छैन हामीले 5 वर्षका रूपमा रिङ रोडका कुरा हुन् सिटी हलका कुरा हुन् र देशकै अन्तर्राष्ट्रिय स्तरको गौतम बुद्ध क्रिकेट रङ्गशालाको सुरुवातीको व्यवस्थापन गर्ने कुरा हुन् यी आवाज विषयहरूलाई यसलाई निरन्तर गरेर विकास गर्नुपर्ने दायित्वको आधारमा हामीलाई कहीँ कतै भरतपुर महानगरपालिकाको भूगोललाई परिचय लिनुपर्ने आवश्यक छैन उहाँले हाम्रो प्रत्याशी उम्मेदवार विजयजीले भने जस्तो बागमती प्रदेशको भन्दा वडाध्यक्षको महत्त्वपूर्ण भूमिका जनतासँग जोडिन्छ भन्ने हिसाबमा म वडाध्यक्षको भूमिका निर्वाह गरेर म 54 सालको बहुदल प्राप्ति परिषदको पनि वडाध्यक्ष भएर पारदुरको वडाध्यक्ष कायम गरेर 20 वर्षको यो गणतन्त्र ल्याइसकेको पछि 74 सालको वडाध्यक्ष भइसके त्यो भूमिका निर्वाह गरेर आएको छु ती निरन्तर विकासलाई अगाडि बढाएर यी गौरवका आयोजनहरू सम्पन्न गर्ने नयाँ विकासलाई खोज गरेर जनतालाई कसरी शान्ति सुव्यवस्था गर्ने र भरतपुर महानगरपालिकाको समग्र विकास कसरी गर्ने भन्ने यसका सम्भावनाका भूगोलहरूलाई यसका संरचना तपाईँ हामी सबैलाई थाहा छ एउटा चौकीदार र भरतपुर 29 जो दार्जिलिङको एउटा मोडलमा बसेको छ त्यहाँको विकासको आवश्यकता त्यहाँको पहिचान हामीले बुझेर बसेका छौँ स्रोत साधनको कमीले त्यसलाई विकास भोलि कसरी लाने स्वास्थ्यको अवस्थालाई मेडिकल भव भनेको छ जनताका प्रत्यक्ष यी बिमाका कुरा आयो त्यहाँ गएको त्यहाँ रहेका सरकारी लगायतका हरेक हस्पिटललाई कसरी व्यवस्थापन गर्ने र जनताका प्रत्यक्ष स्वास्थ्यलाई कसरी लाभान्वित गर्ने भन्ने विषयलाई अब हामीले व्यवस्थापन र म्यानेजमेन्ट गर्न मात्रै आएको छ समस्या होइन भने समस्या आवश्यकताहरू अनिश्चित हुन सक्छन् समस्याहरू धेरै पहिचान गरेर हामी बसेका छौँ समस्याहरू धेरै आकाङ्क्षा हुन सक्छन् सीमित साधनको स्रोतको अनुसारले त्यो समस्यालाई हामीले क्रमगत प्राथमिकता आधारमा सडकको सञ्जालहरू करिब रिङ रोड लगायत एउटा गौरवका आयोजना लिङ्क रोड अनुसार सबै सम्पन्न गरिसकेका छौँ हस्त धन्यवाद यहाँले धैर्य गरेर सुन्नुहोला हामी उम्मेदवारको हिसाबले यो पक्ष र कुपक्ष भनेर
त्यसलाई होटिङ गर्ने कामलाई तपाईले धैर्यताको साथ राख्नु होला सबैलाई राख्ने कुरामा यहाँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु हामी कुनै दलका अथवा कुनै हिसाबले हैन जनप्रति रूपले रहेको हिसाबले यसलाई पक्षपात नगरिदिनु होला म विनम्र दर्शक दीर्घालाई अनुरोध गर्न चाहन्छु तपाईको एजेन्डा के छ ए एजेन्डा मेरो त्यही अब यो भरतपुर महानगरपालिकालाई एउटा भन्नु न समृद्धि समृद्धि गर्ने र जुन चाहिँ भ्रष्टाचार रहित गर्ने र अनि यो जुन अब ज्येष्ठ नागरिकहरू छ उनीहरूलाई चाहिँ एउटा स्वास्थ्य बिमाको चाहिँ परिचालन गर्ने र योजना मात्रै बनाएर योजना मात्रै भनेर जुन चाहिँ हामीले चाहिँ एउटा कुरा मात्रै गरेर यो जनताहरूलाई सपनाहरू मात्रै देखाउने काम गर्न चाहन्न म मेरो विचार चाहिँ किनभनेदेखि कुरा गरेर भन्दा पनि म आफूले चाहिँ एकदम काम गरेर देखाएर मात्रै म कुरा गर्छु काम गरेर देखाउने तपाईँको एजेन्डा भनेको अब काम गर्ने यदि म चाहिँ मलाई म चाहिँ भरतपुर महानगरपालिकाको उपमेयरमा जितेर गएँ भने जुन चाहिँ हाम्रो अहिलेको चाहिँ उम्मेदवार विजय सुविधीज्यूले जुन बनाउनु भएको छ गुरी योजना त्यसमा चाहिँ साथमा साथ दिएर काँधमा काँध दिएर चाहिँ त्यो कामलाई अगाडि बढाउँछु र थ्याङ्क यू सो मच अब साथीहरू सबै उम्मेदवारको कुरा तपाईँले संक्षिप्त सुन्नुभयो किनभने आज हामी भरतपुर महानगरपालिकाको बारेमा यहाँको प्रगति र उन्नतिको बारेमा भ्रष्टाचार अन्त्यको बारेमा सुशासनको बारेमा जनताको सेवा सुविधाको बारेमा आज हामी चर्चा परिचर्चा बहस गरिरहेका छौँ अब हामी जनतालाई भन्न चाहन्छौँ किनभने भरतपुर महानगरपालिकाको जनतालाई हामी भन्न चाहन्छौँ आज तपाईँहरू जस्तो एउटा मान भन्छु तपाईँहरूलाई मैले मान ठानेको छु किनभन्दाखेरि तपाईँहरूले चितवनको हरेक कान्तिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको चितवनको कान्तिको कुरा गरेँ देशको कान्तिमा र यहाँको विकासमा तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ जनताको भूमिका छ जनताको किन जनता यति सचेत छन् चितवनको कि जनताले चाह्यो भने जे पनि हुन्छ चितवनमा परिवर्तन हुन्छ त्यसैले म अब रेणुजी तपाईँले संक्षिप्त रूपमा आफ्नो कुरा राख्नुभयो म साथीहरूलाई हामी एकदम धेरै तपाईँहरूको छ नि प्रश्न लिन सक्दैनौँ तर हामी केही प्रश्नहरू लिन्छौँ उत्कृष्ट प्रश्नहरू तपाईँहरूको कसलाई प्रश्न एकदम सभ्य भएर शिष्ट भएर सोधिदिनको लागि म आग्रह गर्न चाहन्छु जनता जनार्दनलाई एकदम तपाईँले नाम सहित नमस्कार साथीहरू मेरो प्रश्न चाहिँ मेयरका उम्मेदवार हाम्रो विजय सुविधीजीलाई छ म चाहिँ पेसाले चाहिँ योजनाकार अर्बन प्लानिङ विषयमा मेरो मास्टर्स उहाँले जहिले पनि गुरुयोजना भन्नुहुन्छ तर उहाँकै पार्टीको अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओलीले भरतपुरलाई स्मार्ट सिटीबाट हटाउने भनेर जुन गुरुयोजना ल्याउँदा उहाँले विरोधै गर्नु भएन त्यसको चाहिँ म एन्सर दिनको लागि हार्दिक अनुरोध गर्दछु अब अर्को प्रश्न सोध्छ अर्को प्रश्न हामी पाँचजनाको प्रश्न लिन्छौँ अनि उत्तर दिन जान्छौँ पाँचजनाको मेरो नाम प्रकाश बहादुर पाण्डे म कविलास 29 बस्छु मेरो प्रश्न अहिले उम्मेदवार बन्नुभएका हाम्रा एमालेका उम्मेदवार विजय सुवेदीजीलाई राख्न चाहन्छु उहाँ 2046 सालदेखि राजनीतिमा क्रियाशीलता हुँदै आउनुभयो उहाँलाई स्मरण होला सायद 2020 सालदेखि गणेशथान केबी लाइन लगायत जहाँ सुकुम्बासीहरू अव्यवस्थितहरू भूमिहीनहरूको बसोबास रहेको कुरा र उहाँले विगत पटक पटक उहाँ सांसद बन्नुभयो मन्त्री बन्नुभयो तर पनि एकजना गरिब एकजना भूमिहीन सुकुम्बासीलाई उहाँले पूजा वितरण गर्न सक्नु भएन अहिले आएर भरतपुर महानगरपालिकाको निवर्तमान मेयर भावी अब बन्ने मेयर हाम्रो रेणु दाहालजीले जो पूर्जा बाँड्नुभयो त्यो लाल पूर्जा उहाँले जो बाँड्नु भएको छ त्यसमा तपाईँहरूको विरोध किन बिन्ती छ यो जवाफ दिनु तपाईँको नाम सहित
सम्पूर्णलाई नमस्कार. मेरो नाम अविरल पोखरेल, भरतपुर 11 निवासी हो. म कमरेड विजय सुवेदी ज्यूलाई म एउटा प्रश्न राख्न चाहन्छु. सुन्नु भएको छ त्यसको म उत्तर दिन्छु. सम्पूर्ण प्रश्नहरुको म उत्तर दिन्छु. ऋषिजी सम्पूर्ण प्रश्नहरुको उत्तर दिन्छु. सर तपाईले सम्पूर्ण जति प्रश्नहरु आउँछन् यहाँबाट जति प्रश्नहरु आउँछन् म जति प्रश्नहरु आउँछन् सबै प्रश्नको म उत्तर दिन्छु. मसँग सबै उत्तरहरु छ. मलाई भरतपुर महानगरपालिका बनाउने सपना छ. त्यसकारण तपाईहरु सबै बस्नुस् तल जानुस् सबै प्रश्नको उत्तर हामी दिन्छौ. सुन्नुस् हामी सबैलाई बोलाउँछु. तपाईँ धैर्य राखेर बस्नुस्. हजुर आउनुहुन्छ बस्नुस् तपाईँ. अब सबै साथीहरू धैर्य राखेर सुन्नुहोस्. सबैजनालाई मेरो आग्रह छ साथीहरू बाहिर बस्दिनुहोस्. यहाँहरू सबैको उत्तर हामी दिन्छौँ. हामीसँग सबै उत्तर छ. यहाँहरू बस्नुहोस्.
साथीहरु सुन्नुस् है बाहिर बस्नुस् ए राम्रो बस्छ बाहिर तल जाऊ सबै तल जाऊ हेलो कृपया सो आउँछ तल्तिर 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 प्लीज विवाद विवाद नगरौ यो प्रत्यक्ष लाइभ भइरहेको छ टेलिभिजन बाहिर कृपया सबै तरिकाले तल्तिर गरिदिनु सबैजना तपाई हामी गर्दैनौ सबै तरिकाले यो प्रत्यक्ष प्रसारण भइरहेको छ कृपया हामी सबैलाई बोलाउँछौ प्रत्यक्ष प्रसारण भइरहेको छ यति बेला तपाईलाई लाग्छ नि भन्नु भएको छ सम्पूर्ण साथीहरु हाम्रो भरतपुर वासीहरुको आफ्नो सभ्यताको संस्कृतिको लागि पनि हामी पछाडी बसेर सहयोग गर्नु होला प्लीज वहाहरु काठमाडौँबाट हाम्रो कार्यक्रममा आउनु भएको छ जति सबै साथीहरु आफ्नो स्थानमा बसेर यो कार्यक्रमलाई सहज बनाउनलाई सहयोग गर्नको लागि हार्दिक अनुरोध गरिन्छ प्लीज साथीहरु सबै हाम्रो सम्मानित नेताहरु हुनुहुन्छ सबैको कुरा सुन्नु सम्पूर्ण साथीहरुलाई सम्पूर्ण साथीहरुलाई आफ्नो ठाउँमा बस्दिन म विनम्र अनुरोध गर्दछु कार्यक्रम सञ्चालन गर्ने सन्दर्भमा केही समस्याहरु भएको भए फेरि हामी केही कुराहरु चिटबाट लेखेर दिएर केहीबाट पनि हामी हल गर्न सक्दछौं जहाँसम्म मलाई सोधिने प्रश्नहरुको सन्दर्भमा मलाई हजार प्रश्न सोध्नुस् सबैको जवाफ मसँग छ मसँग एउटा पवित्र भावना छ यो भरतपुर महानगरपालिका बनाऊ भरतपुर महानगरपालिका बनाउने बाहेक मसँग अर्को कुनै कुरा छैन म अरु धेरै राजनीतिक विषयमा पनि जान चाहन्न यो भरतपुर महानगरपालिका कसरी बनाउन सकिन्छ यो यही विषयमा हाम्रो मन्थन होस् यसमै छलफल होस् भन्ने चाहन्छु त्यसैले महानगरपालिका कसरी राम्रो बनाउन सकिन्छ भन्ने विचार राखेर राख्नुभयो भने हाम्रो यो बहस बढी सान्दर्भिक र सार्थक हुन्छ भन्ने मलाई लाग्छ कार्यक्रम अगाडि बढाइदिनका लागि म ऋषि धमलाजीलाई हार्दिक अनुरोध गर्दछु विजयजी थ्याङ्क यू सो मच अब अरू यता प्रश्न पर्छ यतातिर किन विजयजीको प्रश्न उत्तर दिनुहुन्छ पहिला तपाईँलाई सोधेको थियो प्रश्नको जवाब धन्यवाद ऋषि धमलाजी यहाँ अलिकति यहाँ सबै साथीहरूलाई म अलिकति आफ्नो कुर्सीमा बस्दिन अनुरोध गर्दछु साथीहरू उभिरहनु भएको छ के तपाईँलाई कुर्सीको अभाव छ कुर्सी पुगेको छैन कुर्सी पुगेको छैन भने आयोजकहरूले पुर्याइदिनुहोस् र यहाँहरू सबै आफ्नो ठाउँमा बस्दिनका लागि म अनुरोध गर्दछु अलिकति यहाँहरू हाम्रो भरतपुरवासी सबै दाजुभाइ दिदीबहिनीहरूलाई अघिल्लो चुनावको कारणले गर्दाखेरि बढी अलिकति सशङ्कित हुनुहुन्छ त्यस कारणले गर्दाखेरि पनि यस्तो केही चिज अलिकति भएको छ त्यसैले गर्दाखेरि म सबैलाई कसैलाई पनि भरतपुर महानगरवासी चितवनवासी जनता भनेका चाहिँ यो एउटा चाहिँ लोकतन्त्र प्रजातन्त्र यसको निम्ति आन्दोलन गरेर सङ्घर्ष गरेर आएका जनता बसोबास गर्ने ठाउँ हो यो चाहिँ यसलाई यो हाम्रो चाहिँ 78 जिल्ला हो त्यसका 77 जिल्लाबाट आएर यहाँ बसोबास गर्नुहुन्छ त्यसैले कसैको कुनै पनि कुराबाट हाम्रो निर्वाचन तलमाथि हुन सक्दैन यो निष्पक्ष हुन्छ जनताले जसलाई चाह्यो त्यसलाई आफ्नो मेयर बनाउन सक्छन् उपमेयर बनाउन सक्छन् वार्ड अध्यक्ष बनाउन सक्छन् हामी कोही प्रसिद्ध हौँ भन्नका लागि म सबै दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु जहाँसम्म दुईवटा प्रश्न मलाई सोधिएको छ एउटा प्रश्न स्मार्ट सिटी
बनाउने कार्यक्रममा हाम्रो तत्कालीन प्रधानमन्त्री केपी ओली ज्यूले स्मार्ट सिटी को योजना गुरु योजना बनाउने काम चाहिँ झिकिदिनु हो अथवा बीचमा राखिदिनु भएन भन्ने उहाँको गुनासो छ कि स्मार्ट सिटी को योजना बनाउन कति पैसा लाग्छ स्मार्ट सिटी को गुरु योजना बनाउन कति पैसा लाग्छ अघिल्लो पटक सरकारले छुट्याएको पैसा थियो केपी ओली पाकै पालामा छुट्याएको पैसा थियो 1.5 करोड डेढ करोड मध्ये केही पैसा आइसकेको थियो र केही पैसा सायद बाकी छ कि बाकी थियो के भरतपुर महानगरपालिकासँग 1.5 करोड रुपैयाँ थिएन त्यो बनाउनको लागि नाच्नु नजान्ने आँगन टेढो तपाईँलाई राजस्व दिएका छन् नि 1.5 करोड त तपाईँको राजस्व उठ्छ नि तपाईँले 1.70 करोड तल वार्डलाई दिनुहुन्छ अरू पैसा त सबै तपाईँ यता गर्नुहुन्छ नि खर्च तोक आदेश गरेर तपाईँले स्मार्ट सिटीमा पैसा लगाउन सक्नुहुन्न अर्को प्रश्न छ जहाँसम्म अर्को प्रश्न मलाई सोधिएको छ कि सुकुम्बासीको बारेमा मैले भन्दै आएको छु यसकै लागि पनि म मेयरको रूपमा उम्मेदवार भएको छु म चाहन्छु भरतपुर महानगरपालिका 3,69,377 नागरिक कोही पनि भोको हुन्न कोही पनि नाङ्गो हुन्न कोही पनि बासविहीन हुन्न र सबैले स्वास्थ्य उपचारको प्रबन्ध गर्छौँ हामी त्यसकारण सबैको लागि बास व्यवस्था हुन्छ हामीले यसमा हामीले जति पनि अव्यवस्थित बसोबास भएको ठाउँमा जग्गा दर्ता गर्नका लागि हाम्रो सरकार भएको बेलामा देवी गेवालीजी अध्यक्ष भएर यादव पाठकजी अध्यक्ष भएर यहाँ सम्पूर्ण कामहरू त अगाडि बढाइराख्नु भएको थियो नि अहिले बद्री तिमिरसेनले काम सुरु गर्नुभएको त्यही कामलाई अगाडि बढाएको होइन के उहाँबाट सुरु गर्नुभएको आज के गर्नुभएको छ त्यही कामको निरन्तरता हो नि कि अघि तपाईँले स्मार्ट सिटीको जस्तै आरोप लगाउने हो भने देवी गेवालीजीलाई जसले हटाए त्यसैले सुकुम्बासीलाई लालकुटा नदिने भएको होइन किन हटाइयो देवी गेवाललाई किन हटाइयो त्यस कारणले अर्को कुरा जति पनि हाम्रो सुकुम्बासी बस्ती छ त्यो बस्तीमा मैले हाम्रो भरतपुर महानगरवासी कोही पनि अर्काले माग्न नपरोस् भनेर मैले आफ्नो पार्षद तलबबाट आपतकालीन उद्धारको साथीहरू तपाईँहरू यता आउनु सुन्नुहोस् तपाईँहरू त्यहाँ झगडा नगर्नुहोस् साथीहरू तपाईँहरू सुन्नुहोस् दिदीबहिनीहरू साथीहरू सुन्नुहोस् सुन्नुहोस् आफ्नो कुर्सीमा बस्दिनुहोस् कुर्सी बस्दिनुहोस् साथीहरू प्लिज साथीहरू साथीहरू हामी सधैँ यस्तै क्रियाकलाप गरिराख्ने हो भने हाम्रो महानगर कहाँ पुग्छ हो राष्ट्रव्यापी सन्देश हामीले कस्तो दिन खोजिरहेछौँ के चितवनका अधिकांश युवाहरूको नियत यही हो कि हामीले यही बुझाउन खोजे हौ आज भरतपुरका पढे लेखेका कति लाखौँ लाख युवाहरू बाहिर जाँदै गर्दा हामी केही सानो झुन्डले हाम्रो राजनीतिक चरित्र यही हो भनेर हामीले देशव्यापी रूपमा चिनाएर हामी गर्व गर्न खोजे हो यदि होइन भने यो सबै कुरालाई शान्त बनाएर बसिदिनुहोस् सुनिदिनुहोस् धैर्यता गर्नुहोस् क्षमता हेर्नुहोस् तपाईँहरू मेरै उमेरको साथीहरू हुनुहुन्छ तपाईँहरूको स्कुलिङ त किन यस्तो भइरहेछ निकै दुःखपूर्ण छ मेरो बिन्ती अनुरोध छ चितवन यो सधैँ यस्तो काण्डै काण्डको जिल्ला होइन चितवन काण्डको जिल्ला होइन अब सुसंस्कृत राजनीतिको जग अब संशोधन आम नागरिकले गराउनु दिनुपर्छ त्यसपछि हामीले यस्ता गतिविधि आइन्दा एउटा पनि हुन दिने छैनौँ मेरो मतदाताहरूलाई अनुरोध छ एउटा पनि यस्तो गतिविधि गर्ने छैन भनेर भन्नु यो धरारी समस्या सरकार हुँदैन यहाँहरूलाई मेरो आग्रह छ
सदस्यता लिएको छैन त्यसकारण पनि म अहिले सम्म बेरोजगार नै छु मेरो परिचय हो भाइ मेरो प्रश्न चाहिँ मेयर रेणु दाजुलाई हो निवर्तमान मेयर उहाँले अघि विकास समितिका कुराहरू गर्नुभएको थियो एकदम सुन्नमा राम्रो पनि लाग्यो मैले यहाँ बसेर ताली पनि बजाएँ सँगै मलाई लागेको कुराहरू मैले गत वर्षको बजेट हेरेको थिएँ त्यसमा चाहिँ पूर्वाधार विकास र के रे प्रशासन सञ्चालनमा चाहिँ व्यापक पैसा चाहिँ खर्च गरिएको देखिएको थियो त्यसमा चाहिँ आर्थिक विकास र सामाजिक विकास र अनि मानव संसाधनमा चाहिँ नगर्ने मात्रामा चाहिँ बजेट खर्च गरेको देखियो अनि त्यस सँगसँगै त्यो अघिल्लो आर्थिक वर्षमा चाहिँ बजेटको प्रभावकारी योजना बनाउन नसकेका कारणले गर्दा सामाजिक विकासको बजेट 15 करोड 58 लाख पैसा चाहिँ फिर्ता गएको देखियो यसमा चाहिँ मैले प्रश्न म व्यवस्थापन संकायको विद्यार्थी भएको नाताले प्रश्न गर्न चाहन्छु मेयर रेणु दाहालज्यूलाई के विकास समृद्धि भनेको यही हो त महानगरको हामीले परिवर्तन गर्छौँ भनेर आएको महानगरको रणनीतिक विकास भनेको मेरो प्रश्न कन्टिन्यू गर्न चाहन्छु मेरो अनि सँगसँगै अहिले हामीले खोजेको भरतपुर महानगर अहिले हामीले जति भन्छौँ नि स्मार्ट अनि त्यसपछि विभिन्न परिकल्पना सहितको महानगर भन्छौँ जहाँ हामीले विकास सामाजिक विकास मानव संसाधनको कुरालाई वास्तै गर्दैनौँ केही हो यही हो महानगरको परिकल्पना एउटा प्रश्न यो अनि सँगसँगै हजुरको मैले अघिल्लो आर्थिक वर्षको चाहिँ विकासको बजेट हेरेको त्यहाँबाट चाहिँ के बिना तोकको आधारमा मात्रै 19 करोड 50 लाख रुपियाँ चाहिँ डाइरेक्ट भुक्तानी गरेको छ थ्याङ्क यू सो मच यो के नियमसङ्गत छ आर्थिक पारदर्शिता छ भनेर जनताहरूले विश्वास गर् एउटा मलाई रेणु दाहाल म्याडमसँग मेरो एउटा प्रश्न छ रेणु दाहाल म्याडमसँग ल सोध्नुहोस् न अप्रिल 25, 2020 5116 अप्रिल 25, 2020 तपाईँको मोबाइलमा मैले 3 चोटि कल गरेँ मेरो नाम मधु दवारी म 18 नम्बरको मतदाता हुँ र म बाल अधिकारको क्षेत्रमा विज्ञको रूपमा धेरै ठाउँमा बोलाउनुहुन्छ अनि तपाईँको सचिवालयमा पनि मैले फोन गरेँ म यो विषयमा भरतपुर महानगरपालिकामा बालबालिकाको क्षेत्रमा चाहिँ म काम गर्न चाहन्छु भनेर त्यो एक्सेसै हुन नसक्ने जस्तो आज चाहिँ
भुइँकोटर चुनाव चिन्ह लिएर बस्नु भएको सचिवालयको एकजना साथीले मलाई फोन गरेर यो सार्वजनिक प्रश्न गरिदिनु होस्, रेणु दाहालले चाहिँ जगन्नाथ पौडेल आउनुहुन्छ भने म आउन्न भनेर ऋषि धमा लोकतन्त्र निषेधबाट सुरु हुन्छ। साथीहरू सुन्नुहोस् है, यसको उत्तर म दिन्छु। मैले जगन्नाथ पौडेलको हिजो डेढ घन्टा अन्तर्वार्ता लिइसकेको छु बेलुका, त्यसैले सुन्नुहोस्। उहाँको अन्तर्वार्ता मैले लिइसकेको छु, उहाँको अन्तर्वार्ता मेरो अहिले प्रकाशित हुँदै जनता जान चाहन जानकारी आउँदैछ, त्यस्तो कुरा होस् एक शब्द पनि भएको छैन। हामीले सुन्नुहोस् है, हामीले जगन्नाथजीलाई बोलाइसकेका छौँ, तपाईँहरू धैर्य सुन्नुहोस्, म सुन्छ म सुन्नु पर्नुहोस्। हामीले जगन्नाथजीको अन्तर्वार्ता लिइसकेका छौँ प्राइम टाइम डेन्जरमा भन्छ। सवालको जवाब सुन्न चाहनुहुन्छ भने जवाब दिन तयार छु, एकछिन धैर्यतापूर्वक बस्दिनु होला, सबैलाई बोल्ने पालो आउँछ। यहाँ मञ्चमा बस्ने वक्ताहरूले पनि बोल्ने समय पाउनुहुन्छ, दर्शक दीर्घामा रहनुभएकाले पनि समय पाउनुहुन्छ। धैर्यताका साथ बस्दिनु होला, संयमित भइदिनु होला, मेरो आग्रह छ। अब यहाँ केही प्रश्नहरू म प्रति पनि सोचिएको छ, केही प्रश्नहरू सोचिँदै गर्दाखेरि एउटा स्मार्ट सिटीको विषयमा प्रश्न अब मेयरका प्रत्याशी विजय सुवेदीज्यूलाई आयो, उहाँले जे जवाब दिनुभयो त्यसको पनि फेरि थप जवाब दिनुपर्ने, उहाँले पनि मतिर प्रश्न तेर्साउनु भएको छ। यो स्मार्ट सिटीको मास्टर प्लान बनाउन के भरतपुर महानगरपालिकाले सक्दैन भन्नुभएको छ, यो स्मार्ट सिटी मास्टर प्लान बनिसकेको छ, म यो जानकारी गराउन चाहन्छु। मास्टर प्लान स्मार्ट सिटी मास्टर प्लान बनिसकेको छ, स्मार्ट सिटीको मास्टर प्लान अनुसारको पूर्वाधार निर्माणका लागि 2 अर्ब बजेट आउने भन्ने हामीलाई जानकारी पछिल्लो समय केपी ओली सरकार र प्रधानमन्त्री केपी ओलीले जानी जानी यो बजेट रोक्का गर्नुभएको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। अर्को यहाँ सुकुम्बासीको विषयमा पनि जवाब दिन त पाउनु पऱ्यो नि, तपाईँहरूले नि बोल्नु होला नि त, धैर्यतापूर्वक बसेकै त छु म पनि, तपाईँहरूको सवालको जवाब दिन एकदम संयमतापूर्वक बसिराखेको छु, अझै पनि बस्छु। त्यसर्थ अर्को यो सुकुम्बासीको विषयमा पनि उहाँले भन्नुभयो कि त्यो पनि म प्रति प्रश्न तेर्साउनु भयो, यसर्थ मैले जवाब दिन खोजिराखेको छु। उहाँले भन्नुभयो सबै काम हामीले ठिक्का पारेको, उहाँले त अहिले पूर्जा मात्र दिनुभयो भन्नुभएको छ, जो कि भरतपुर महानगरपालिकाले भरतपुर महानगरपालिकाका 2900 वडामा हामीले लगत सङ्कलन गऱ्यौँ, भूमिहीनहरूको लगत सङ्कलन महानगरपालिकाका प्रत्येक वडाहरूमा हामीले जनशक्तिहरू राखेर हामीले लगत सङ्कलन इकाइ भनेर नगर स्तरीय वडा स्तरीय पनि हामीले त्यो अब कार्य खडा गरेर हामीले लगत सङ्कलन गऱ्यौँ। महानगरभरि 10,029 अव्यवस्थित र भूमिहीन सुकुम्बासीहरू रहेको कुरा त्यसलाई हामीले सङ्कलन गऱ्यौँ, त्यसपछि हामी जग्गा नाप जाँच गऱ्यौँ, जग्गा नाप जाँच गरिसके पछाडि अहिले हामीले निशा प्रमाण पनि लगभग सबै वडाहरूमा निशा प्रमाण पनि दिइसकेका छौँ, जहाँ प्रक्रिया पुरा भयो जनताको बिचमा विगत निर्वाचनमा भनिएको थियो भूमिहीनहरूलाई हामी भूमिपति बनाउँछौँ भनेर फेरि निर्वाचन आउँदाखेरि पनि केही पनि नहुने यो खालको परिपाटी विगतदेखिको परम्परा त्यसलाई तोड्न चाहन्थ्यौँ र हामीले उच्च प्राथमिकतामा राखेर यो कार्यलाई अगाडि बढाउँदाखेरि जहाँ प्रक्रिया पुग्यो हामीलाई अवरोधहरू भएन, नियमले सबै कानुनी हिसाबले बाधा अडचनहरू भएन, ती ठाउँहरूमा हामीले रातो पूर्जा पनि दियौँ, निशा त सबै ठाउँमा दियौँ, रातो पूर्जा पनि दियौँ। भरतपुर
भरतपुर महानगरपालिकाको वडा नम्बर 29 र वडा नम्बर 2 को आपटारीमा रातो पूर्जा हामी यो आचार संहिता लाग्न भन्दा पहिला रातो पूर्जा पनि दिएका छौ यो प्रक्रिया महानगरपालिकाले स्थानीय सरकारले हो सबै यकिन गर्ने नागजाँच गर्ने र पूर्जा प्रदान गर्ने पनि स्थानीय सरकारले उनीको नाताले महानगरपालिकाले यसलाई उच्च प्राथमिकतामा राखेर अगाडि बढेको जानकारी गराउन चाहन्छु बरु म यति जानकारी गराउन चाहन्छु कि अब राष्ट्रिय भूमि आयोगको अध्यक्ष देवी गेवाली जी हुनुहुन्छ दुई वर्ष ढाई वर्ष हुनुभयो तर उहाँ भूमि आयोगको अध्यक्षको हैसियतबाट भरतपुर महानगरपालिका कार्यालय परिसरमा एक दिन पनि उहाँ पाइलो टेक्नु भएन यो कुरा पनि म जानकारी गराउन चाहन्छु खाली उहाँले जनताको बीचमा गएर जनतालाई भड्काउने महानगरपालिकाले गरेन यो त्यो भन्दै भड्काउँदै जानुभयो यो कुरा मैले जानकारी गराउन चाहे अर्को यहाँ एकजना प्रश्नकर्ताले यहाँ केही विषयवस्तुहरू उठाउनु भएको थियो यो पूर्वाधार विकास र प्रशासनिक खर्च भन्नुभएको थियो आदरणीय अब प्रश्नकर्ता साथीलाई म धन्यवाद दिन चाहन्छु हाम्रो महानगरपालिकामा अथवा जुनसुकै तहमा पनि सरकारी बजेट चालू र पुँजीगत भन्ने हुन्छ यहाँले भन्नुभयो कि पूर्वाधार विकास र प्रशासनिक भन्नुभएको छ त्यो भनेको चालू खर्च र पुँजीगत खर्च हो हामीले महानगरपालिकाले सकेसम्म हामीले पुँजीगत खर्चलाई बढाउनु पर्छ भनेर जोड दिएका छौँ चालू खर्च भनेको तलब भत्ता सेवा सुविधाको कुराहरू हो आजका दिनसम्म महानगरपालिकामा मेयरको हैसियतले मैले एउटा फोन पनि महानगरपालिकाको मोबाइल फोन पनि मैले लिएको छैन यो हिसाबले एउटा आर्थिक पारदर्शिताका हिसाबले आर्थिक पारदर्शिताका हिसाबले मितव्ययताका हिसाबले थुप्रै साथीहरू भन्ने गर्नुहुन्थ्यो कमसेकम मोबाइल अरू पालिकाहरूले त दिएका छन् हामीले पनि गरौँ न भन्ने कुराहरू हुँदाखेरि हामी सेवा सुविधामा होइन हामी काममा अब्बल बन्नुपर्छ भनेर सुरुदेखि हामी आजका मितिसम्म एउटा आर्थिक मितव्ययता पारदर्शिताका साथ अगाडि बढेका छौँ र महानगरपालिकाले पूर्वाधारको क्षेत्रमा बढी जोड दियो अरू सँगसँगै हामीले शिक्षा स्वास्थ्य कृषि पर्यटन सबै क्षेत्रलाई गऱ्यौँ अरू मानव संसाधनको कुरा गर्नुभएको छ यो बिचमा महानगरपालिकामा हामीले सिटिभिटीसँग सहकार्य गरेर महानगरपालिकाभित्रका आम युवा जनशक्तिहरू विभिन्न तह र तबकालाई दक्ष जनशक्तिको रूपमा विकास गर्नका लागि विभिन्न तालिमका कार्यक्रमहरू युवाहरूलाई तालिमका कार्यक्रमहरू महिलाहरूलाई तालिमका कार्यक्रमहरू एउटा दक्ष जनशक्तिको रूपमा विकास गरेपछि रोजगारी सिर्जना गर्ने सोचका साथ महानगरपालिका अगाडि बढेको छ एउटा रोजगार ब्याङ्क खडा गरेर अब हामीले विभिन्न यहाँका ब्याङ्कहरू विभिन्न तह र तबकाहरू निकायहरूसँग हामी सम्बन्धेर छलफल अगाडि बढाइराखेका छौँ रोजगार ब्याङ्क बनाएर अब दक्ष जनशक्तिलाई रोजगार प्रबन्धन गर्ने दिशातर्फ पनि हामी अगाडि बढेका छौँ हामी त्यो हिसाबले अगाडि बढेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु अलिकता पूर्वाधार खाँचो थियो पूर्वाधारमा पहिलो सुरुवाती चरणमा पूर्वाधारमा जोड दियो यो कुरा सत्य हो तर पनि महानगरपालिका एउटा दिगो विकासको लक्ष्यसहित समानुपातिक एउटा सन्तुलित विकासको खाँकासहित हामी अगाडि बढेका छौँ सबै क्षेत्रलाई समेटेरै हामी अगाडि बढेका छौँ यो कुराको पनि म जानकारी गराउन चाहे हस्तान प्रश्न तपाईँहरू हेर्नुहोस् है धैर्य गर्नुहोस् मैले भनेको छु सभ्य हुनुहोस् मेरो आग्रह छ झगडा गरेर समस्याको समाधान हुँदैन विश्वमा सहमति सहकार्य मेलमिला र म अहिलेसम्म कुनै पनि पार्टीमा आबद्ध छ मेरो प्रश्न मेयर रेणु देवीलाई छ योभन्दा पहिले 2074 सालको निर्वाचनमा मतपत्र च्यात्नु भएको थियो अबको उद्देश्य के छ बाकस मेरो अलिकति घाँटीले बोल्नलाई गाह्रो भइराखेको छ आवाज सुकिराखेको छ एकछिन के दिन्छु जवाब किन उद्वेलित हुनुहुन्छ दिँदै त छु घाँटीको अप्ठ्यारो छ बोल्न गाह्रो भइरहेको देखि त राख्नु भएको छ दिन्छु जवाब म सवालको जवाब दिन एकदम बगाएर तयार छु भनी त राखेछु अघि पहिलो प्रश्नकर्ताको रूपमा यहाँ हुनुहुन्थ्यो उहाँले यो भेट सम्पर्कको कुराहरू यो बालबालिकाको क्षेत्रमा गर्न चाहन्थे सम्पर्क गर्न खोजेँ सम्पर्क गर्न सकिनँ पाइनँ भन्ने कुराहरू गर्नुभएको छ हुनसक्छ त्यो यहाँको हकमा त्यो भयो होला तर यसप्रति म दुःख पनि व्यक्त गर्न चाहन्छु उहाँले खोज्दाखेरि पनि नपाउने हुन त मलाई भेट्न यति गाह्रो छैन म निवासमा जति बेला जोसँग पनि जति बेला यो त्यो भन्ने छैन अफिसमा म दिनभर पनि जनताको बिचमा दिनमा 5-7 कार्यक्रमहरू महानगरपालिकामा हुन्छ जनताको बिचमा सबभन्दा बढी
जनप्रतिनिधि पुगले सन्दर्भमा सायद देशका 753 स्थानीय तहमध्ये म नै बढी छु भन्ने मलाई लाग्छ मलाई अरु काममा म कुनै अलमल परेको छैन कुनै अब मनोरञ्जन गर्न घुम्फिर गर्न हिँड्ने फुर्सद पनि मलाई छैन खाली जनताको एउटा सेवा गरेर सेवामा मात्र समर्पित भएर हिँडेको छु हिजो कोरोना महामारीको बेलामा पनि जनताको सेवामा समर्पित भएर अहोरात र खटेकै हो विकासमा पनि त्यसरी नै सक्रियतापूर्वक पहल लिएकै छु आफ्नो क्षमता बलबुताले भ्याएसम्म जनताको एउटा सेवामा समर्पित भएर हिँडेकै छु हिजो बच्चा स्कुल पढ्दा पढ्दै छोडेरै पढ्दा पढ्दै आफ्नो व्यक्तिगत चाहनाहरूलाई छोडेर पनि जनताको अधिकारका लागि मुक्तिका लागि परिवर्तनका लागि होमेको हो यसर्थ म जनताको बीचमा सबभन्दा धेरै पुग्ने जनप्रतिनिधि मध्ये पढ्छु तर महानगरवासी अथवा देशवासी जनसमुदायहरूको म प्रति बढी अलि विश्वास भरोसा भएर होला धेरै नै अलि बढी धेरै नै चासो र भेट्न पाए हुन्थ्यो भन्ने खालका अभिलाषाहरू धेरै छन् त्यसलाई म सकारात्मक हिसाबले पनि लिन्छु यसलाई मैले अन्यथा रूपमा लिन चाहदिनँ तर पनि गर्न खोज्दा खोज्दै समयले अपुग भएर त्यो हुन गयो होला त्यो पनि दुःख व्यक्त गर्न चाहन्छु फेरि पनि यस्ता खालका सकारात्मक सल्लाह सुझावहरूलाई आगामी दिनमा सुधार गरेर जाने प्रतिबद्धता गर्न चाहन्छु अर्को 19 करोडको टोक आदेश हुनुभएको छ यसरी एउटा व्यक्तिले टोक आदेशको भरमा यसरी गर्न सक्दैन यसमा स्थानीय सरकार सञ्चालन ऐन छ महानगरपालिकाका आफ्नै कार्यविधिहरू विधि विधानहरू छन् हामी महानगरपालिकाको बोर्ड बैठकबाट खर्च नहुने शीर्षकका बजेटहरूलाई अब अन्तिममा जाँदाखेरि आर्थिक वर्षको अन्तिमतिर जाँदाखेरि जुन खर्च भएका छैनन् बजेटहरू ती खर्च नभएका बजेटहरूलाई हामीले एउटै बास्केटमा ल्याउने निर्णय कार्यपालिकाले गर्छ कार्यपालिकाले गरिसके पछाडि त्यसलाई पनि हामी कार्यान्वयनमा लगाउँ बजेटलाई फ्रिज हुन नदिउँ त्यसलाई विकासको काममा लगाउँ भन्ने हिसाबले महानगरपालिकाको कार्यपालिका बैठकबाट निर्णय गरेर बगाइदा निर्णय गरेर हामीले संस्थागत हिसाबले गरेका छौँ आजका मितिसम्म कुनै पनि जनप्रतिनिधिहरूले महानगरपालिकामा यो विषयमा बोर्डमा नगरसभामा अभिशेषण गरेको मलाई जानकारी छैन अब यहाँ हो हल्ला गरेर यतिकै आरोपको लागि आरोप गर्नेलाई त मैले भन्नु केही पनि छैन तर पनि के छ भने हामी संस्थागत हिसाबले महानगरपालिकालाई संस्थागत हिसाबले सामूहिक हिसाबले हामी अगाडि बढेका छौँ र हामी सबैसँग समन्वय गरेर अगाडि बढेका छौँ त्यसकारण हामी सफल छौँ यो कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु अहिले उठेका जब के थियो त्यो यसलाई पनि म भन्न चाहन्छु यो ल अब यो कुरालाई म के भन्न चाहन्छु मतपत्र च्यातिने कुरा एउटा एकदमै दुःखद भयो दुःखद भन्न सकिन्छ अब एकछिन दुःखद त्यो एउटा दुर्घटना दुःखद भयो तर पनि प्रचलित ऐन नियम होइन प्रचलित संविधानको प्रचलित नियमअनुसार जे व्यवस्था थियो फेरि पुनः मतदान भएर जनताको मतबाट निर्वाचित भएर आएको छु त्यो एउटा दुर्घटना दुःखद थियो म यो भन्न चाहन्छु नमस्कार मेरो नाम फुलबहादुर सुवेदी मेरो पहिलो प्रश्न चाहिँ चित्रसेना अधिकारीज्यू छ हजुरलाई त अख्तियारीका मुद्दा लाउँदा लाउँदै हजुरको उम्मेदवारी कसरी यो पावरको खेलो कि के हो र दोस्रो प्रश्न मेरो मुख्य रेणु दाल कमरेडलाई मेयर साहब हजुरसँग त मेरो बारम्बार कुरा नै भइरहेको हो यो घरको चार पिल्लर उठाउँदा मात्र स्मार्ट सिटी बन्ने हो भरतपुर महानगरपालिकाको प्रत्येक हप्तामा दुईवटा घर चलिरहेका छन् हजुरले टेक्नोलोजी जति डेभलप भएको छ त्यति हामी खतराको शिकार भइरहेछौँ भने यो हजुरले बुझ्नु भएको छ कि छैन हजुरलाई त मैले अस्ति इमेज च्यानलको उसमा पनि मैले हजुरलाई गरेकै यो रेणु कमरेडलाई त्यतिखेर पनि एउटा घर भन्छ हजुरले घरको मापदण्ड बनाउनुहुन्छ तर इलेक्ट्रिक मापदण्ड खोइ प्लम्बिङ मापदण्ड खोइ हजुरले श्रमिक मापदण्ड खोइ हजुरका विभिन्न कुराहरू छन् हजुरको महानगरपालिकामा 29 वार्डमा कुनै वार्डमा नगरपालिका भएर 8-9 इन्जिनियर छन् वार्डमा एउटा इन्जिनियर छ इलेक्ट्रिकल इन्जिनियर खोइ हजुरकै महानगरपालिकामा एउटा इलेक्ट्रिकल इन्जिनियर देखाउन सक्नु सिटी भन्नुहुन्छ भरतपुर महानगरपालिका रिङ रोड भनेर 55 क्यामेरा छ जम्मा 11 चल्छ हजुर स्मार्ट सिटीको पुई कसलाई म्याम हेलो तपाईँको प्रश्न कसलाई मेरो प्रश्न बौद्धिक समाजको पनि कार्यक्रम छ मेरो
हामीसँग एकदम समय कम छ है धैर्य गर्नुस् हेलो एकछिन बस्नुस् अनुशासनमा रहनुस् मेरो प्रश्न हाम्रो निवर्तमान मेयर साहबलाई उहाँले भन्नुको भएको कुरा ठिकै हो यस सी इज टेस्टेड बट नट सक्सेस सी इज फेलियर किनभने म भन्छु उहाँले जस्तो स्मार्ट सिटी भन्दै गर्दाखेरि पश्चिम चितवनका केही बाटाहरू कालो देखाउँदैमा यदि स्मार्ट सिटी बन्ने हो भने भरतपुरमा जमेको हिजोको पानी यहाँले मेरो त्यस्तै उहाँलाई यो विषय थाहा नहुन पनि सक्छ उहाँ यस्तो जन्जिरभित्र महानगरपालिकामा घेराबन्दी हुनुभएको छ त्यो छिचोलेर हामी आम भुइँ मान्छेले उहाँलाई भेट्न ल्याएका राख्न सक्दैनौँ त्यसको लागि उहाँलाई हामीले भोट चाहिँ किन दिने त्यस्तै मेरो अर्को उहाँलाई व्यक्तिगत र नैतिकताको प्रश्न सोध्न चाहन्छु जस्तो उहाँले अघिल्लो पटक मतपत्र च्यातेपछि पुनः मतदान भयो मतदानको नतिजा के भयो यहाँहरू सबैलाई थाहा छ तर त्यो नतिजा आउनुभन्दा अगाडि एक भोट एक सिक्री अभियान थियो अरे कि यो साँचो हो उहाँलाई प्रश्न अब थ्याङ्क यू सो मच अब तपाईँहरूको छ नि सुन्नुहोस् यहाँको प्रश्न के कसलाई प्रश्न प्रश्न कसलाई सुन्नुहोस् है दुईवटा हामीले यसरी गरेका छौँ सुन्नुहोस् दुईवटा प्रश्न अब विजयजीलाई सोध्नुहोस् दुईवटा प्रश्न रेणुजीलाई हामीले त्यसरी छुट्याएको छौँ अब विजयजीलाई प्रश्न सोध्नु को छ विजयजीलाई को छ ल सुन्नुहोस् ल सोध्नुहोस् न बस्नु न सुन्नुहोस् है तपाईँहरूले आज चितवनमा छ नि बहस गर्न चाहनु भएन किनभने सुन्नुहोस् यस्तो किसिमको झगडा गरेर बहस हुँदैन हामी आज यहाँ छ नि राम्रो बहस गर्न चाहेका थियौँ जनताका प्रतिनिधि राखेर राम्रो कुरा हजुर पार्टीको उम्मेदवार बोलाएको छ स्वतन्त्र उम्मेदवार बोलाएको छैन छोडिदिनुहोस् ल मेरो प्रश्न छ विशेष गरी हाम्रो नेताजीलाई रेणुदाले एउटा महिला भइकन चितवन जस्तो थिए जिल्ला यो कस्तो अवस्थामा थियो चितवन जिल्ला अहिले किन थियो साथीभाइहरूलाई म भन्छु कि यहाँहरू सबै आफ्नो ठाउँमा बस्दिनको लागि अनुरोध गर्दछु सबै एकचोटि म यहाँहरूलाई आफ्नो ठाउँमा बस्दिनको लागि अनुरोध गर्छु आफ्नो ठाउँमा बस्दिनको लागि अनुरोध गर्दछु अब हाम्रो ऋषि धमलाजी आउनु भएको छ प्राइम टेलिभिजनको साथीहरू आउनु भएको छ र यो चाहिँ हाम्रो चाहिँ सबै एकैचोटि यो चाहिँ अहिले बाहिर पनि हामी देखाइराखेका छौँ त्यस कारणले गर्दाखेरि हामी चितवन एउटा सभ्य र सुसंस्कृत एउटा चाहिँ जिल्ला हो भरतपुर महानगरपालिका त्यस कारणले गर्दाखेरि कतिपय काम गर्ने सिलसिलामा व्यवस्थापन गर्ने सिलसिलामा केही कमी त्रुटिहरू भयो होलान् त्यस कारणले गर्दाखेरि त्यसबाट हामीहरू केही प्रभावित नहौँ र हामीले हरेक समस्याहरूलाई समाधान गर्न सक्दछौँ सोलुसन हरेक कुराहरूको छ
हाम्रो इच्छा भनेको यो भरतपुर महानगरपालिका बनाउने मात्रै हो। हामीलाई कुनै पद प्रतिष्ठामा पुग्ने कुरा होइन, पद र प्रतिष्ठामा पुग्ने कुरा भन्दा पनि हाम्रो भरतपुर महानगरपालिका कसरी राम्रो बनाउने भन्ने कुरा हो। त्यसकारणले गर्दाखेरि हामीले हाम्रो पहिले पहिलेको हाम्रो पूर्वीय वैदिक सभ्यतामा हाम्रो शास्त्रास्त्र हुने गर्थ्यो, विभिन्न प्रकारले शास्त्र शास्त्रको शास्त्रास्त्र हुने पर्थ्यो। हाम्रो ज्ञानको स्रोत शास्त्रबाट हुन्छ, शास्त्रको मन्थनबाट हुन्छ। त्यस्तै गरी ऋषि धमलाजीले देशभरि यसरी मन्थन गराउनु भएको छ, ज्ञानको स्रोतहरूलाई निचोड निकाल्न खोज्नु भएको छ। त्यसैले उहाँको उहाँले गर्नुभएको कामहरूलाई हामीले प्रशंसा गरिरहनु पर्दछ, प्रशंसा गर्नुपर्दछ। कतिपय काम गर्ने सिलसिलामा केही कुरा भएको होला, तपाईँहरू कुनै पनि प्रकारले सशङ्कित नहुँ, किनभने यो सम्पूर्ण कुराहरूलाई व्यवस्थापन गर्न हामीहरू सबै सक्षम छौँ, भरतपुर महानगरपालिका सक्षम छ, यसका सबै राजनीतिक पार्टीहरू हुनुहुन्छ, यहाँका चाहिँ एकदम सबै अगुवा हुनुहुन्छ, सबले यो चिजहरूलाई समाधान गरेर आउनुभएको छ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो कार्यक्रम तोकिएको समय जति छ त्यतिसम्म राम्रोसँग पुरा गरेर अगाडि लैजाउँ। यदि ऋषि धमलाजीले मलाई केही अनुमति दिनुहुन्छ भने अरू मैले अघिको बहसलाई अगाडि बढाउनुको लागि म केही कुरा राख्न चाहन्छु। अब म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले विजय सुवेदीको अन्तर्वार्ता जनता जान चाहन्छन् कार्यक्रममा 15 दिन अगाडि नै लिइसकेका थिए, तपाईँले हेर्नुभयो होला, किनभने हामी सबैलाई साथ दिन्छौँ। हामीले छन् जगन्नाथ पोलिटिक अन्तर्वार्ता लिइसकेका छौँ। आज हामी धेरै कुरामा बोल्न चाहँदैनौँ। अब तपाईँहरूको प्रश्न लाभ हामी लिन सक्दैनौँ, हाम्रो समय पनि सकिसकेको छ। म रेणुजीलाई रेणुजीलाई एउटा प्रश्नको उत्तर दिन, जस्तो स्मार्ट सिटीको कुरा आयो, स्मार्ट सिटी किन बन्न सकेन, त्यो एउटा गम्भीर विषय हो। त्यसैले म साथीहरूलाई चाहिँ लाभ कुरा नगरिकन साथीहरू साथीहरू एकछिन धैर्य गर्नुहोस्। अब हामी सम्मारीमा जान चाहन्छौँ। हेलो, ल म पालो बोली पालो मेरो आएको छ, बोलौँ कि नबोलौँ? त्यसैले आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरू, यो जनता जान चाहन्छन् टेलिभिजनबाट वरिष्ठ पत्रकार ऋषि धमलाज्यूले आज यो चितवन महानगरपालिका अहिले यो चुनावको केन्द्र पनि सब हिसाबले अब भरतपुर भर्सेस स्थानीय चुनाव जस्तो गरी जसरी एउटा चर्चा र परिचर्चा छ, त्यसै गरी आज महत्त्व दिएर यो उम्मेदवारहरूलाई यहाँ चाहिँ छलफल यो अन्तर्क्रियामा सामेल गराउनु भएको छ, त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा भरतपुर महानगरपालिकामा यति बेला म पाँच दलीय गठबन्धन शान्ति र संविधानका सहयात्रीहरू 62-63 को 12 बुधे सहमतिदेखि शान्ति विस्तृत शान्ति प्रक्रियादेखि यहाँसम्म आइपुग्दाखेरि मुलुकमा जहिले पनि समस्याहरू आउँछ, चुनौतीहरू खडा हुन्छ, जहिले पनि सहयात्री पार्टीको रूपमा आजसम्म नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र लगायत शान्ति र संविधानका सहयात्रीहरू, गणतन्त्रका सहयात्रीहरू, संहिताका सहयात्रीहरू, यो परिवर्तनका सहयात्री पार्टीहरू हामी आज एक ठाउँमा छौँ। हामी पाँच दलीय गठबन्धनको तर्फबाट म मेयरको उम्मेदवारको रूपमा साझा उम्मेदवारको रूपमा यहाँ खडा छु। यसर्थ म के भन्न चाहन्छु भने मैले विगतमा महानगरपालिकामा मेयरको एउटा जिम्मेवारीमा रहेर मैले सकेको एउटा जनताको सेवक भएर काम गरेँ भन्ने लाग्छ। हुनसक्छ जनताका यावत धेरै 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 अपेक्षाहरू छन्, सबैका सबै अपेक्षा पुरा हुन सकेनन् होला, तर पनि अधुरा छन्, अधुरा जनताका सपनालाई पुरा गर्नका लागि पनि आज मैदानमा आएको छु। यसर्थ म भन्न चाहन्छु कि आदरणीय उपस्थित सम्पूर्ण जनसमुदायहरू र महानगरवासी जनसमुदायहरूलाई पनि म टेस्टेड भइसकेको छु, जनताको लागि म टेस्टेड भइसकेका छु। बाँकी अधुरा सपना पुरा गर्नका लागि पनि साझा गठबन्धनको पाँच दलीय गठबन्धनको साझा उम्मेदवारको रूपमा, मेयरको उम्मेदवारको रूपमा म छु, उपमेयरको उम्मेदवारको रूपमा चित्तसेना अधिकारीजी हुनुहुन्छ, हामी साझा उम्मेदवारको रूपमा छौँ। एकपटक हामीलाई अवसर दिनुहोला भन्ने मैले आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद। नमस्कार, तपाईँहरूलाई अलिकति सभ्यता भन्ने छैन, सिकेको प्रमाणित गरेर ल्याउन सक्नुहुन्छ, म झुमिन तयार छु।
Prime Live.